ब्याज दर तत्काल घटाउन सरकारसँग माग गर्दै आएका उद्योगी व्यवसायले सडक आन्दोलन सुरु गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघको नेतृत्वमा उद्योगी व्यवसायले आज शुक्रबार काठमाडौँको माइती घर मण्डलामा बैंक तथा वित्तीय संस्थाले ब्याज दर दोब्बर गरेर आतंक फैलाएको भन्दै त्यसको मौन विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले देशको उद्योग व्यवसायलाई बचाउनका लागि एक अङ्कको ब्याज दर कायम गर्न र तत्कालका लागि लिलामी गर्ने नीतिगत व्यवस्था खारिज गर्न पनि सरकारको ध्यान आकर्षण गराएका छन्। विगत छ महिना यता मात्रै ब्याज दर दोब्बर वृद्धि गरेर आफूहरू मारमा परेकाले सरकारको विरुद्धमा सडक आन्दोलन सुरु गर्न बाध्य हुनु परेको महासंघका अध्यक्ष दिनेश श्रेष्ठले बताउनु भयो। उहाँले स्वदेशी उद्योगी व्यवसायलाई मारमा पार्ने काम बैंक तथा वित्तीय संस्थाले गरेर देशमा अनधिकृत व्यापार फस्टाएको आरोप पनि लगाउनु भयो। उहाँले भन्नुभयो, एक अङ्कले बढी नहुने गरी ब्याज दर कायम गर्न सरकारसँग माग गर्दैछौ। छ महिना नपुग्दै बैंक तथा वित्तीय संस्थाहरूले दोब्बर ब्याज दर वृद्धि गरेर हामीलाई आतंकित बनाएका छन्। बैंकिङ तरलता, बैंक ब्याज दर लागत न्यूनीकरणका लागि सुझाव दिन सरकारद्वारा गठित उच्च स्तरीय समन्वय समितिले कामै नगरेको भन्दै आक्रोश पोखेका छन्। विरोध प्रदर्शनमा महासंघ अन्तर्गतका सबै उद्योगी व्यवसायी सहभागी भएका थिए। उनीहरूले सेवा शुल्क कम गर्न, ब्याज दरमा स्थिरता कायम गर्न, एक अङ्क भन्दा बढी ब्याज दर नराख्न माग गर्दै प्लेकार्डहरू पनि प्रदर्शन गरेका थिए। महासंघले ब्याज दर घटाउने लगायतका माग राखी अर्थमन्त्री जनार्दन शर्मा नेपाल राष्ट्र ब्याङ्कलाई पनि ध्यानाकर्षण पत्र बुझाउने जनाएको छ।